ट्रेनिंग सेंटर भूतवल भूतान में इलाका साल नहीं है सब टीम का हमारे खिलाड़ी मित्र हरों वरुणचा लाफा वॉलीबॉल ट्रेनिंग सेंटर भूतवल भूतान में का टीम कप्तान भूतवल थापा मगर भूतवल थापा भूतवल थापा जर्सी नंबर सिक्स बुनू थापा जर्सी नंबर सेवन गीता पुल जर्सी नंबर टू पूनम भरती मगर जर्सी नंबर फाइव सुषमा दर्जी जर्सी नंबर एट सुजाता राणा जर्सी नंबर थ्री दुर्गा सुन धौरी जर्सी नंबर सिक्सटीन अस्मिता गजवीर जर्सी नंबर वन आस्था थापा जर्सी नंबर टेन रही टीम कोच हो विजय गुरु रत्नश्री बबल खानी युवा समूह टीम कैप्टन हुनुहुन्छ लक्ष्मी राणा जर्सी नंबर सिक्स रत्नश्री खिलाड़ी सदस्य हुनुहुन्छ पूजा सेन ठकुरी जर्सी नंबर सेवन कल्पना सिंहदारी मगर जर्सी नंबर टू रोशमिना गुरुङ जर्सी नंबर फाइव मीनू कुन जर्सी नंबर थ्री निर्मा सारू मगर जर्सी नंबर नाइन सिमरन पुन मगर जर्सी नंबर वन टीम कोच उज्जवल श्रेष्ठ टीम मैनेजर पूरन बुढ़ा मगर महिला तर्फ को फाइनल खेल को लागी महिला खिलाड़ी खेल मैदान में प्रवेश गरिसक्नुभएको छ कोअर्डिनेसनको लागि र केही समयपछि यो खेल सुचारू हुन गइरहेको छ त्यति बेला अहिले हामी ग्रान्ड फिनालेको महिला तर्फ खेल हामी खेल सञ्चालन गर्न गइरहेको छ र अबको खेल भनेको यो फाइनल खेलमा लाफा ट्रेनिङ भलिबल सेन्टर जुटोल विरुद्ध दौखाने युथ क्लब कालीगन्दी गाउँपालिका दौखाने टिमको बिचमा अब खेल सञ्चालन हुन गइरहेको छ
राष्ट्रीय सर्वोपरि धन्यवाद यो संक्षिप्त नृत्यका लागि माछा पुस्तक युवा क्लबका सक्रिय बहिनी पमी सिंहले प्रति र हामी महिलातर्फ ग्रान्ड फिनाले म्याचलाई आरम्भ गर्न गइरहेका छौँ र यो खेललाई आरम्भ गरिदिनुहरूको लागि दुधको दुध पानीको पानी जजमान गिलाइदिनुहरूको लागि आमन्त्रित मुख्य रेफरी हुनुहुन्छ प्रदेश नम्बर 5 गुल्मी जिल्ला भलिबल सङ्घको सदस्य तथा पाँच नम्बर प्रदेशको प्रतिभाशाली खेलाडी मित्र श्री दिपेन्द्र श्रेष्ठलाई परिचय गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु र त्यस्तै यो ग्रान्ड फिनाले म्याचलाई सहायक रेफ्रीको रूपमा सञ्चालन गरिदिनुको लागि महाशक्ति सुन्दा क्लबका सक्रिय व्यक्तित्व भलिबल खेलाडी श्री खडक बहादुर फर्जामावरलाई परिचय गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। थ्याङ्क यू, धेरै धेरै धन्यवाद। यो महिलातर्फको फाइनल खेल लाफा स्पोर्ट्स बुटवल भर्सेस दबौ खान युथ क्लब गुल्मीको मेचमा हुन गइरहेको छ र अहिले बलिङको पालो दबौ खाने युथ क्लबलाई रहेको छ। बलिङमा जस नम्बर 7 बाई दबौ खान युथ क्लब यो खेल सुचारू भइसकेको छ र दबौ खाने युथ क्लबले खाता खोलेको छ। अङ्क 1-0 रहेको छ। दर्शक यति बेला दबौ खाने युथ क्लबले खाता खोलिसकेको छ, नम्बर 1-0 भएर भइसकेको छ। बिस्तारै उपाधि फोल गर्नका लागि भाइस जसिना दबौ खाने युथ क्लबका खेलाडी मित्रहरू हामी देखिरहेका छौँ र त्यस्तै ब्ल्याक जसिना लाफा भलिबल ट्रेनिङ सेन्टरका खेलाडी मित्र राम्रो स्ट्राइकिङ तर फिल्डिङ पनि उस्तै रहेको छ, निकै राम्रो खेल प्रस्तुत भइरहेको छ यहाँनिर चाहिँ। दर्शक सिंह थियो तर मेटे प्लेसिङ तर फिल्डिङ पनि उस्तै राम्रो स्पेन साफ हुनुहुन्थ्यो भएको खेलमा प्लेसिङ थियो तर बल नियन्त्रणमा आइसकेको छ। त्यसै गरी राम्रो प्लेसिङ गर्दै अहिले दबौ खाने युथ क्लबले फेरि पनि अङ्क चोरेको छ। अङ्क 2-0 बलशालीमा फाइदा लाफा स्पोर्ट्सलाई, अङ्क 1-2 रहेको छ। बलिङमा जर्सी नम्बर 3 बाई लाफा स्पोर्ट्स लाफा भलिबल ट्रेनिङ सेन्टरले 1 नम्बर को साथमा पहिलो सेट आरम्भ गरेको छ। अहिले फेरि पनि अङ्क जोडेको छ दबौ खाने युथ क्लबले र अङ्क 3-1 रहेको छ। बलिङमा जर्सी नम्बर 9 बाई दबौ खाने युथ क्लब निर्मा सारू मगर सर्भिस कोर्टमा र अहिले बल आउट भएको छ। फाइदा फेरि पनि दबौ खाने युथ क्लबलाई महिला भलिबल प्रतियोगिताको उपाधि भिडन्तको लागि अहिले बल आउट फाइदा लाफा स्पोर्ट्सलाई, अङ्क 2-4 रहेको छ। दर्शकवृन्द हामी देखिरहेका छौँ ग्रान्ड फिनाले म्याच दबौ खाने र लाफा भलिबल सेन्टर ट्रेनिङ सेन्टर बिच भइरहेको छ र यो पटक लाफा समूहलाई अर्को नम्बर प्राप्त गर्न अहिले बलशालीमा फाइदा दबौ खाने युथ क्लबलाई र अर्को नम्बर दबौ खाने नम्बर 5 छ भने लाफा कल्पना सिंह जानी नगर हुनुहुन्छ
एक पछि अर्को सब गर्दै हुनुहुन्छ पछ्याउने क्रममा हुनुहुन्छ दबाउ खानेलाई दबाउ खाने जित गरिरहेको छ हामी स्कोर गर्न देख्न सक्छौँ दर्शकबिन यति बेला फेरि पनि दबाउ खानेलाई अर्को अङ्क प्राप्त गर्ने सुवर्ण अवसर त मिलेको थियो तर यो अवसर फेरि पनि लाफा फेङ्गल ट्रेनिङ सेन्टरको पल्टा परेको छ जज नम्बर वन गुरु थापा फेरि सर्भिस कोर्टमा हुनुहुन्छ दर्शकबिन हामी के ग्रान्ड फिनाल अन्तर्गत म्याच गएका छौँ जज नम्बर फाइभको राम्रो स्ट्राइकिङ थियो तर उठ्न सक्नुभएको छ फेरि एकपटक लाफा समूहको यो प्लेसिङ लाउन गएको छ बाहिर गएको छ र यो फाइदामा यसको एडभान्टेज मिलेको छ दबोखानीलाई जज नम्बर फाइभ दबोखानीबाट रश्मिना गुरुङ हुनुहुन्छ दर्शकवृन्द हामी देखिरहेका छौँ जज नम्बर सिक्सटिन थप्ने क्रममा दबाउ खाने जज नम्बर फाइभ रोस्मिना गुरुङ हाम्रो स्पाइकिङ तर उठिसकेको छ बल फेरि यो फाइदा यो मौका दुवैसँग मैले मौका खोजिरहेको छ एक पछि अर्को नम्बर प्राप्त गर्ने क्रममा लाफा समूह दर्शकबिन हामी देखिरहेका छौँ सञ्चालन भइरहेको छ यो उपाधि बोर्डमा राम्रै र सकस्य भएको छ यो रिगेट कम्पिटिसन हामी देखिरहेका छौँ जज नम्बर फाइभ रश्मिना गुरुङ रेगुलर सर्भिस कर्ता हुनुहुन्छ र सँगै पछि परिवारसम्म लाफा समूहले नम्बर फलो गरिरहेको छ र नम्बरको अग्रता भने यति बेलासम्म दबाउ खानेलाई प्राप्त भएको छ जज नम्बर फाइभ निकै उत्साहको साथ रश्मिना गुरुङ सर्भ गर्दै हुनुहुन्छ दर्शकबिन हेरौँ तर एकपटक फेरि रश्मिना गुरुङको सर्भ लङ गएको छ र यो एडभान्टेज मिलेको छ लाफा भलिबल ट्रेनिङ सेन्टरलाई जर्सी नम्बर सिक्सटिन दुर्गा सन्धौली सर्भिस कोर्टमा हुनुहुन्छ दुर्गा सन्धौली नम्बर फाइभ नाइन फेरि सर्भ लङ गएको छ दुर्गा सन्धौलीको लागि फेरि सर्भिस कोर्टमा कल्पना सिंहजाली निरूपण हुनुहुन्छ सर्भिस कोर्टमा दर्शकबिन हामी देखिरहेका छौँ निकै राम्रो प्रतिस्पर्धात्मक भइरहेको छ गुड प्लेस निकै राम्रो प्लेस प्लेसिङको साथमा जर्सी नम्बर नाइन आफ्नो टिम समूहलाई नम्बरको अग्रता दिलाउन सक्नुहुन्छ जर्सी नम्बर नाइन दबाउ खानीबाट निर्मा सारु नगर टिकटक क्विन हुनुहुन्छ र दर्शकबिन हामी हेरिरहेका छौँ महिलातर्फको यो ग्रान्ड फिनाले म्याच माछा विश्वकप 2078 महिलातर्फको यो कप टु फाइनलिस्टको बिचमा हामी म्याच अगाडि सञ्चालन गरिरहेका छौँ र यति बेला जर्सी नम्बर थ्री दबाउ खानीबाट सिज न्यु पुन राम्रो प्लेस लाफासम्म लाफा भलिबल ट्रेनिङ सेन्टरले फलो गरिरहेको छ नम्बर सिक्स इलेभेन जर्सी नम्बर सिक्स सर्भिस कोर्टमा लाफाबाट डिम्पल थापा हुनुहुन्छ र यो मौकाको खोजीमा छ यति बेला सबैभन्दा तर एकपटक फेरि बल मेरो पुगेको छ रश्मिना गुरुङ ट्राई यो ड्रेस एकपटक फेरि अर्को मौकाको खोजीमा छ दबाउ खानी नम्बर सेभेन इलेभेन र फेरि यो सफलता पनि मिलेको छ लाफा भलिबल ट्रेनिङ सेन्टरलाई फेरि नम्बर एक थप्दै नम्बर एट इलेभेन दबाउ खानी पहिलोचोटि आफ्नो पोल्टामा पार्दै प्रेसर डाल्ने अवसर
चुनौती पछ्याउनु सायदै त्यति सजिलो छैन, किन भन्दा दुवै टिमसँग एक आपसमा हामीले पूर्व आकलन गरे जस्तै प्रतिभा सम्पन्न खेलाडीहरूले सात सज्जायुक्त टिम समूह लाफा समूह र सँगै दबाई खाने युवा क्लब पनि त्यसर्थ विविध ठाउँबाट दबाउ खाने युवा क्लबमा समावेश भई एउटा राम्रो टिम संयोजनको साथमा टिम वर्कको साथमा आएको टिम समूह हो दबाउ खाने टिम समूह नम्बर 12 9 झाँसी नम्बर 6 फ्रम दबाउ खाने युथ क्लब झाँसी नम्बर 6 लक्ष्मी राणा सिन्सियर सर्भिस सपोर्ट दर्शकवृन्द हामी देखिरहेका छौँ ग्रान्ड फिनाले अन्तर्गत पहिलो सेट हो र यो पहिलो सेटमा दबाउ खानेले बिस्तारै फेरि मौकाको खोजीमा आएको छ दबाउ खाने सचिन नम्बर 9 छैन मेरोमा साह्रो मगर उहाँको बल नेटमा पर्न गएको छ र झसी नम्बर 2 लाफाबाट एकपटक बल नेटमा परेको छ र पहिलो सेट आफ्नो फोल्टा पार्नको लागि नम्बर 2 गर्दैछ दबाउ खाने युवा समूह नम्बर 13 एन्ड 10 पनि यो सफलता मिलेको छ र गुड प्लेसिङको साथमा जर्सी नम्बर 5 दबाउ खानेबाट घोषणा गरौँ सर्भिस कोर्टमा हुनुहुन्छ जर्सी नम्बर 7 पूजा सेन ठकुरी मौकाको खोजीमा रहेको छ यति बेला भोलि थापा स्पेकिङ गर्नु पास रहेको छ दिइसकेको छ लफाको लागि यो अवसर थियो तर घटमा दबाउ खाने आफूलाई अग्रपङ्क्तिमा लिड गरिरहेको छ नम्बर 15 एन्ड 10 दबाउ खाने जर्सी नम्बर 7 पूजा सेन ठकुरी सर्भिस कोर्टमा हुनुहुन्छ लाफा समूह फेरि पनि मौका खोजीमा छ पहिलो सेटमा आफू पछि परेको अवस्थामा आफूलाई कम्प्यार गर्न चाहन्छ तर राम्रो स्ट्राइकिङको साथमा जर्सी नम्बर 5 रसुना गुरुङ फेरि अर्को अङ्क बटुल्दै टिमलाई अगाडि बढाएका छन् जर्सी नम्बर 9 जर्सी नम्बर 7 पूजा सेन ठकुरी कन्टिन्यू सपोर्ट जर्सी नम्बर 9 फेरि एकपछि अर्को नम्बर प्राप्त गर्ने क्रममा गुड प्लेस जर्सी नम्बर 5 रश्मिना गुरुङ एन्ड क्रेडिट गो टु रश्मिना गुरुङ सी इज एनर्जेटिक प्लेयर रश्मिना गुरुङ जर्सी नम्बर 5 रिप्रेजेन्टेसन अफ सी इज रिप्रेजेन्टेसन अफ दबाउ खाने युथ क्लब काली गण्डकी रुरल म्युनिसिपालिटी दर्शकवृन्द हामी देखिरहेका छौँ पहिलो सेटको यो ग्रान्ड फिनाले म्याचको पहिलो सेट हामी अगाडि बढेको देखिरहेका छौँ यतिकै बेलासम्म दबाउ खाने युवा क्लब अङ्क प्राप्त गरेर फेरि आफूलाई पहिलो सेटको स्पष्ट हकदार बनाउने ढङ्गका साथ अग्रपङ्क्तिमा अङ्क प्राप्त गरेको छ नम्बर 18 एन्ड 11 जर्सी नम्बर 9 सिस अझ टिकटक क्विन मेरोमा साह्रो मलाई खेलमा साथीहरूलाई ऊर्जा गर्दै हुनुहुन्छ एकदमै एनर्जेटिक प्लेयरसँग टिमसँग वन्स अगेन फेरि एडभान्टेज लिएको छ दबाउ खानेलाई निकै राम्रो पर्फर्मेन्स रश्मिना गुरुङ र सर्भिस कोर्टमा पुनः एकपटक जर्सी नम्बर 9 निर्मा साह्रो मगर दर्शकवृन्द हामी बिल्कुलै हाम्रा अतिथि खेलाडीहरूको प्रतिभालाई हामी दर्शन गरिरहेका छौँ हेरिरहेका छौँ र यसबिचमा दबाउ खाने युथ क्लब
ले 19 अंक को साथ में पहिलो सेट में अग्रता कायम गरेको छ र लाफा भलिबल ट्रेनिंग सेंटर यति बेला पछ्याउने क्रममा छ कुनै पनि बेला कमब्याक गर्न सक्छ जसले नम्बर 7 राम्रो स्ट्राइकिंग थियो तर यो पहिलो पटक टाइम कलाउटको संकेत मिलेको छ लाफा भलिबल ट्रेनिङ सेन्टर माथि पहिलो सेटको यो दबाव सिर्जना गर्दैछ दबाव खाने युवा समूह लाफा भलिबल ट्रेनिङ सेन्टर के प्रतिभा हो कुनै पनि बेला आफूलाई खेलमा कमब्याक गर्न सक्छ त्यसैले नयाँ खेल रणनीति र थप एनर्जी सिनर्जीको साथमा टिम कोच मित्र खेलाडीहरूलाई उत्साहित गर्दै हुनुहुन्छ र हेरौँ पहिलो सेटको लागि भएको म्याच मतलब को बल साबित हुने हो हामी अङ्कमा हेर्न सक्छौँ तर त्यो त अङ्क मात्रै हो खेल हो खेलमा कमब्याक हुने प्रशस्त सम्भावनाहरू एउटा प्रतिभाशाली खेलाडीहरूमा प्रमाणित पनि गर्दैछ यति बेला एकपछि अर्को नम्बर प्राप्त गर्दै लाफा भलिबल ट्रेनिङ सेन्टर झन्सी नम्बर 1 सर्भिस कोर्टमा जाँदै हुनुहुन्छ सुषमा दर्जी सर्भिस कोर्टमा हुनुहुन्छ दर्शकबिन हामी देखिरहेका छौँ वाइस झन्सीमा दबाउ खाने युथ क्लब र त्यस्तै लाफा भलिबल ट्रेनिङ सेन्टर विरुद्ध कडा चुनौती पेस गरिरहेको छ तर पहिलो सेटमा केही अङ्कले पछाडि परेको छ र सबै यति बेला दबाउ खाने युवा समूह पहिलो सेटमा निकै लामो अग्रताको साथमा अगाडि बढिरहेको छ नम्बर 21 एन्ड 12 तर बल उठिसकेको छ अवसरको खुसीमा देखिन्छ लाफा समूह सेटिङ मिस भएको छ भुनु थापा स्पाइकिङ गर्ने प्रयास हुनुहुन्थ्यो तर एकपटक फेरिहरूको दबाउ खाने टिमलाई यो अवसर मिलेको छ कल्पना सिंह जाली मगर सर्भिस कोर्टमा हुनुहुन्छ र अवसरको खुसीमा लाफा समूह भुनु थापा राम्रो प्रेस गर्दै हुनुहुन्थ्यो र सर्भिस कोर्टमा पनि भुनु थापा दबाउ खाने आफ्नो अफल रूपमा दर्ज गर्नको लागि पहिलो सेटमा निकै लामो अग्रताको साथमा दबाउमा परेको अवस्थामा लाफा भलिबल ट्रेनिङ सेन्टर आफूलाई कमब्याक गर्न चाहन्छ खेलमा आफूलाई फर्काउन चाहन्छ लाफा भलिबल ट्रेनिङ सेन्टर नम्बर 14 एन्ड 22 प्रिय दर्शकहरु हामी महिला तथा पहिलो सेट ग्रान्ड फिनालेको पहिलो सेट लिइरहेका छौँ र यस क्रममा फेरि एकपटक सेकेन्ड लास्ट नम्बर पनि प्राप्त गरिसकेको छ दबाउ खाने युवा क्लब नम्बर 23 एन्ड 13 धेरै अङ्कको अग्रता दिइसकेको छ दबाउ खाने लाग्छ नम्बरको अग्रता मात्रै खेलकुद होइन प्रयत्नले मेहनत र परिश्रमले कुनै पनि बेला खेलमा कमब्याक गर्न सकिन्छ यो सिद्धान्त राम्ररी थाहा छ लाफा भनेको ट्रेनिङ सेन्टरलाई त्यसैले त एकपछि अर्को अङ्क प्राप्त गर्ने क्रम लाफा समूह रहेको छ तर आफूलाई पहिलो सेटको हकदार बनाउनुको लागि दबाउ खाने युवा समूह निकै प्रयत्नशील देखिन्छ भगीरथ प्रयत्नको साथमा लाफा समूह एकपछि अर्को अङ्क प्राप्त गर्ने क्रममा मौकाको खोजी गराएको छ लाफा भलिबल ट्रेनिङ सेन्टर बिस्तारै उकालो लगाइरहेको छ पछ्याउने क्रममा छ नम्बर 16 एन्ड 22
23 सरी 16 and 23 यति बेला प्रथम पटक टाइम कल आउट को संकेत मिलेको छ दबाउ खानी युवा क्लबको तर्फदेखि दर्शकहरु हामी देखिरहेका छौं बहुप्रतीक्षित हाम्रो ग्रान्ड फिनाले म्याच लाफा भलिबल ट्रेनिङ सेन्टर र दबाउ खानी बीच भएको यो म्याच ल हामी करिब करिब 3 दिन अगाडिदेखि पर्खेर व्यग्रताको साथमा बसिरहेका छौँ तपाईँहरू भरियताको बाद अब बिस्तारै पढ्दैछ र माछा पुछ्री कप खुल्ला राष्ट्रिय भली महिला भलिबल सडक प्रतियोगिताको उपाधि कसले जित्ने हो केही समय पछाडि त्यसको पनि रिजल्ट आउनेछ र उद्घाटन हुनेछ र सबैपछि अङ्क प्राप्त गर्ने क्रममा खेलमा आफूलाई कम्प्याक गर्न चाहन्छ लाफा भलिबल ट्रेनिङ सेन्टर नम्बर 17 and 23 23मा रोक्न सफल भएको छ यो एडभान्टेज मिलेको छ नम्बर एक थपिएको छ नम्बर 18 and 23 नजिक नजिक पुगिसकेको छ पहिलो सेटमा आफू अत्यन्त पछि परेको अवस्थामा लाफासम्म कम्ब्याक गर्न चाहन्छ खेलमा खेलमा आफ्नो परामर्श प्रस्तुत गर्न चाहन्छ लाफासम्म दर्शकहरू हामी देखिरहेका छौँ दबाउ खानी यति बेला केही अङ्कको साथमा अग्रस्थान रहेको छ अग्रता जोडी घटाउँदैछ यति बेला लाफासम्म टिप्ने प्रयासमा हुनुहुन्थ्यो तर सफलता मिले सफल हुनुभएको छैन र नम्बर 19 and 20 आफू लाफा भलिबल ट्रेनिङ सेन्टर पहिलोसम्म पछि परेको अवस्थामा आफूलाई पुरै प्राण भर्ने प्रयत्नमा अगाडि बढाएको हामी देखिरहेका छौँ दर्शकहरू लाफासम्म फेरि स्पाइकिङ गर्ने प्रयासको साथमा बल मागेको छ यो अवसर फेरि लाफाको लागि दर्शकहरू हामी देखिरहेका छौँ पछुवा गतिमा भए पनि अङ्क दुरी घटाउँदै दबाउ खानी युवा क्लबमाथि लामो पिन्च प्रस्तुत गरेको थियो चुनौती पेस गरेको थियो हेरौँ दर्शकहरू अब भने दोस्रो सिटको लागि यो म्याच हुन गइरहेको छ प्रिय दर्शकहरू सबैको प्रतीक्षाको घडी सबैले हेर्न चाहेको बहुप्रतीक्षित ग्रान्ड फिनाले म्याच लाफा भलिबल ट्रेनिङ सेन्टर भर्सेस दबाउ खानी युथ क्लबको म्याच हामी हेरिरहेका छौँ देश देशान्तरमा हामी
हाम्रो यो ग्रान्ड फिनाले म्याचलाई प्रत्यक्ष प्रसारण मार्फत हामी जोडिरहेका छौँ र देश विदेशमा हुनुहुने हाम्रा आर्मी दाजुभाइ दिदीबहिनीहरू उहाँहरू हामी हाम्रो कार्यक्रम प्रत्यक्ष रूपमा देखाइरहेका छौँ र सँगै आरम्भ भइसकेको छ दोस्रो सिट र पहिलो अङ्क को साथमा दबाउ खानेखेरि एक अङ्कको अग्रताको साथमा दोस्रो सिटमा पनि एडभान्टेज लिएको छ एक पछि अर्को अग्रता कायम गर्दै डबल खानी युथ क्लब नम्बर 3 नम्बरको अग्रताको साथमा दोस्रो सेट पनि आफ्नो पोल्टामा पार्ने अभिलाषाको साथमा डबल खानी रहेको छ तर सर्ट कोर्टमा परे नेटमा परेको छ जर्सी नम्बर 16 दुर्गा सिन्धौली सर्भिस कोर्टमा लाफा भलिबल ट्रेनिङ सेन्टर मौकाको खोजीमा छ आफूले खाता खोलेर भूमिको पहिलो सेटबाट रिभाइभ हुन चाहन्छ र सँगै डबल खानी युवा क्लबलाई फेरि अर्को 1 नम्बरको अग्रता मिलेको छ नम्बर 4-1 राम्रो स्टार्टिङ गर्दै हुनु थापा तर उठिसकेको छ फेरि अर्को एकपटक मौकाको खोजीमा जर्सी नम्बर 7 What a good striker, Bhumi Thapa from Lafa Volleyball Training Center from Rupandey Football. Service court man, jersey number 8. Sushma Darji. Rapuna Ekpatak. Pahimu Sir, Pashu Charibabas Nama, Lafa Volleyball Training Center. अपना बिउताउने चाहन्छ दोस्रो सेट आफ्नो पक्षमा पारी यो म्याचलाई रबर सेटमा लग्न चाहन्छ लाफा भलिबल ट्रेनिङ सेन्टर त्यसो त दबाउ खानी प्रतिभा सम्पन्न खेलाडीहरूको टिमहरूले र सँगै लाफा भलिबल ट्रेनिङ सेन्टर नम्बर इक्वल गर्न सफल भएको छ नम्बर लाफा र डबल खानी बिचको पहिलो इक्वल सङ्ख्या रहेको छ पेफो सँगै डबल खानी नम्बर 5-4 झसी नम्बर 5 डबल खानीबाट रोस्मिना गुरु हुनुहुन्छ लाफासम्म आफ्नो भूमिको सेट पहिलो सेट घुमेको छ र एउटा सेटको चुनौती पेस गरिसकेको छ दबाउ खानी तर यसबाट बिस्तारै आफूलाई कमजोर गर्ने क्रममा लाफासम्म आफ्नो पक्षमा पार्न चाहन्छ लाफासम्म भूमि थापा निकै राम्रो स्पाइक लाफा भलिबल ट्रेनिङ सेन्टरका प्रतिभाशाली स्पाइकर जर्सी नम्बर 7 तर एकपटक बल नेटमा परेको छ र 1 अङ्कको यो एडभान्टेज मिलेको छ दबाउ खानी र नम्बर 6-5 एक अङ्कको अग्रता कायम गर्न सफल भएको छ फेरि पनि दबाउ खानी बिस्तारै दोस्रो सेट पनि प्रभाव डाल्दैछ बेला दबाउ खानी युवा क्लब दर्शकवृन्द हामी देखिरहेका छौँ महिला ग्रान्ड फिनाले म्याचको यो दोस्रो सेटको लागि भएको क्षणमा एकपछि अर्को अङ्क प्राप्त गर्ने क्रममा दबाउ खानिरहेको छ नम्बर 7 and 5 दुई अङ्कको अग्रता बनाइसकेको छ फेरि पनि दबाउ खानी युथ क्लब दर्शकवृन्द
यस्तै मुकसम्म खेलाइने राष्ट्रिय भलिबल प्रतियोगिता साँच्चीकै देशकै प्रतिनिधित्व गर्ने होनहार खेलाडीहरू जन्माउने एउटा प्लेटफर्म हुन सक्छ। पक्कै पनि दर्शकबिन प्रेम सिपुरा गुरुङ सयौँ प्रतिभामारी सरस्वती चौधरी हामी यस्तै मुफसलबाटै जन्माउन चाहन्छौँ। राष्ट्रिय भलिबलमा क्रिस्टल जस्तै चम्किएकी प्रतिभामारी जस्तै अर्को प्रतिभाशाली भलिबल जगतमा छाउनुपर्छ। हाम्रो योजना हाम्रो प्रतियोगिता साँच्चीकै प्रतिभाशाली खेलाडीहरूलाई जन्माउनको लागि हाम्रो यस्तै प्रतियोगिताहरू मुफसलमा हुने भलिबल प्रतियोगिताहरू हामी सञ्चालन गर्दै आइरहँदा धेरै प्रतिभाहरू जन्मेको प्रतिभाशाली खेलाडीहरू पाएको हामी महसुस गरेका छौँ र 18 संस्करणको महासचिव कप 2078 प्रतिभाशाली खेलाडी समूह निकै दूर दराजबाट रूपन्देही बुटोल र त्यस्तै दबौ खानी क्लबबाट हामी ग्रान्ड फिनाले म्याचमा खेलिरहेका प्रतिभा सम्पन्न खेलाडीहरूको म्याच हामी हेरिरहेका छौँ। दर्शकहरू, हिमाली हावा, पहाडी प्रकृति र मैदानी मनले सुसज्जित यो प्रतियोगिता सृजना सौन्दर्य र साहसको रङ्गशाला बनाउनु छ। एकपल्ट जसरी क्रान्तिहरू मरेर बाँच्दछन् विश्व खेल वृत्तमा, माराडोना प्रतिष्ठित ख्यातिप्राप्त नाम हो, उनी मरेर गए पनि तर स्वतन्त्रता स्वाभिमान र सृजनाको क्रान्ति गर्ने शहीदहरू आदर आस्था र आत्माको मनमन्दिरमा बस्छन्। युरोप र दक्षिण अमेरिकाको विकास सभ्यता र क्रान्तिमा खेलकुदको अगणित योगदान छ। त्यसैले पनि नेपाल सरकारले खेलकुदमा अगाडि बढाउनुपर्छ, खेलकुदमा लगानी प्रचुर मात्रामा गर्नुपर्छ। हाम्रो आवाज, हाम्रो यो भनाई तिनै राष्ट्र समक्ष, राज्य समक्ष पुगोस् हामी चाहन्छौँ र यस्तै प्रतिभा सम्पन्न खेलाडीहरू राष्ट्रको गहना बनेर अन्तर्राष्ट्रिय रूपमै म्याच खेलेर देशकै नाम उचु बनाउन सफल हुनुहुनेछ। त्यसका लागि यस्तै प्रतियोगिताहरू, विशेष गरी महिला भलिबल प्रतियोगितालाई प्रोत्साहन गर्ने गरी यसको सहभागितालाई हामी मुख्य ध्यानमा राखेर हामी थोरै एमाउन्टमा पुरस्कार राख्दै गर्दा माछा प्रसन्न युवा क्लब यति बेला 20,000 राशिको पुरस्कार राख्नको लागि हामी तत्पर भएका हौँ। हाम्रो उद्देश्य महिलाहरूको खेल स्तर उकस्नुपर्छ र महिलाहरू कुना कन्दरा दूर दराजमा मात्र खेलेर होइन राष्ट्रिय स्तरमै अन्तर्राष्ट्रिय स्तरमै अब्बल दर्ज हुन सक्छन्। महिलाहरूमा पनि त्यो प्रतिभा छ, त्यस कारण यो हाम्रो आवाज राज्यले सुन्नुपर्छ। यो हाम्रो दबाब पनि हो, यो हाम्रो अभियान पनि हो। र सँगै दर्शकहरू, पुनः एकपटक टाइम कलाउटको सङ्केत मिलेको छ। यो हाम्रो खेल ग्रान्ड फिनाले म्याचको दोस्रो सेट हो। दबाउ खानी युथ क्लबको लागि यो अन्तिम निर्णायक सेट हो। यो सेट पनि एकहोरो आफ्नो पक्षमा पारेर सोझो सेटमै मार्सापुसले कप 2078 खुल्ला राष्ट्रिय महिला भलिबल प्रतियोगिताको च्याम्पियन बन्न चाहन्छ दबाउ खानी युवा क्लब। त्यसो त लाफा भलिबल ट्रेनिङ सेन्टर कति पनि विचलित हुने पक्षमा छैन। नयाँ खेल रणनीति र खेल खरामतको साथमा लाफा भलिबल ट्रेनिङ सेन्टर आफ्नो भूमिको सेटबाट फेरि मेन्टेन गर्दै रिभाइभ गर्न चाहन्छ, खेलमा कमब्याक गर्न चाहन्छ र स्कोर बोर्ड अगाडिको मित्र स्कोर देख्नको लागि अलिकति असजिलो भएको छ। नम्बर 19 फेरि पनि अर्को सफलता। नम्बर 9 इक्वल भएको छ, फेरि अर्को पटक लाफा इक्वल गर्न सफल भएको छ। दर्शक स्कोर बोर्डमा राख्नु मित्र, कृपया तपाईँको एकदमै विलम्ब भइरहेको छ नम्बर काउन्टिङको प्रक्रिया। नम्बर कति हो? 9-12।
नंबर 12A तीन अंक को अग्रता दिखे लाफा भलिबल ट्रेनिंग सेंटर यहाँ एक पटक लाफा भलिबल ट्रेनिंग सेंटर लीड कर अग्रता बनाई रखने पैलो घूमे सेट समय भगीरथ प्रयास कर लाफा समूह सगे नंबर 10-12 नंबर 10-12 वाइस जर्सी नंबर 2 कल्पना सिंहानी नगर सर्विस कोर्ट में लाफा को लगी एक नंबर के एडवांटेज प्राप्त को लगी अवसर मिले थे तर बल कटि सकता फिर पुनः एक पटक ये अवसर लाफा को लगी फिर अंक दूरी बढ़ा लाफा भलिबल ट्रेनिंग सेंटर नंबर 13-10 जर्सी नंबर 6 लाफा समूह बाट लक्ष्मी राणा सर्विस कोर्ट में आपू पशी पड़े अवस्था में दबो खाने अंक दूरी घटना चाहता तर लाफा समूह दुबई भयंकर प्रयास में तर एक पटक फिर असफल देखिए लाफा समूह को जर्सी नंबर 6 को स्पाइकिंग लंग रहे अंक दूरी घटने प्रयास में रहे दबो खाने सगै फिर यह अर्क अवसर पुनः एक पटक आप प्रमाणित करना चाहता दब खाने एक अंक को जो एडवांटेज लाफा समूह का लगी मिले जर्सी नंबर 3 नंबर स्कोर लाफा को नंबर विचलित होने पक्ष में छैन एक पछि अर्को स्पाइकिंग गर्दै सफलता पनि मिलेको छ जर्सी नम्बर 5 रश्मिना गुरुङ सफलता पनि प्राप्त भएको छ जर्सी नम्बर 9 निर्मा शर्मा स्कोर बोर्डको अंक छेकिएको छ दबाउ खानेका मित्र कृपया हटाइदिनु होला दर्शक बहन हमी देखी रह ग्रांड फिनाले अंतर्गत दोसों मैच पहले मैच में अपना अब्बल साबित कर सकते डबल खानी पहले सेट आपने पक्ष में पारि सकता मार्सा शिक्षक राष्ट्र महिला भैया प्रतियोगिता 2078 को उपाधि विजेता होना निके आतुर देखि डबल खानी तर दोसों सेट में कई अंक को साथ में पछाड़ी सबैभन्दा अंक दूरी घटाउनु पर्ने आवश्यकता लाफो भलिबल ट्रेनिंग सेंटर अंक दूरी बढाउँदै कमब्याक हुने प्रयत्न में अगाडि बढिरहेको छ फिर अर्को एक नंबर को एडवांटेज सबैभन्दा लागि नंबर 14-15 एक अंक को मात्रै दूरी कायम छ एक अंक को दूरी फरक रहेको हामी देख्न सक्छौँ तब खाने अवसर को खोजी में सबै सफलता पनि मिलेको छ दबो खानेलाई फेरि पुनः एक पटक केही समय अगाडि देखि पछि परेको अवस्था में इक्वल गर्न सफल भएको छ दबो खाने नंबर 15 इक्वल निकै राम्रो फिल्डिङ हामी देखिरहेका छौँ निकै राम्रो स्प्याकिङ जर्सी नम्बर 7 भुनु थापा रश्मिना गुरुङ राम्रो प्लेस प्लेसिङको साथमा जर्सी नम्बर 8 लाफा समूहबाट
जर्सी नंबर एक सुषमा दर्जी निकै राम्रो खेल खेल्न गर्नु भएको छ सर्भिस कोर्टमा पनि सुषमा दर्जी फेरि एकपटक यो सर नेटमा परेको छ सर्भिस कोर्टमा अलिकति कमजोर देखिएको छ लाफाभरिगर ट्रेनिङ सेन्टर र एक अङ्कको अग्रता कायम गर्दै लाफा स्पोर्ट्स रहेको छ र सँगसँगै हाम्रा खेल संयोजकहरू र हामी ड्रेसमा आसिन सर्भिस अफ विशिष्ट अतिथिज्यूबाट खेलाडीहरूलाई क्याटेगोरिकल अवार्ड वितरणका लागि उत्कृष्ट खेलाडी अनुशासित खेलाडी सेटर स्पाइकर लगायतको विधामा मूल्याङ्कन गर्दै हुनुहुन्छ त्यो पनि म जानकारी गर्दछौँ। आदरणीय दर्शकहरू हामी ग्रान्ड फिनालेको म्याच सम्पादन गरिरहँदा हामी यस स्टेजबाट हाम्रा खेल संयोजक मित्रहरू र त्यस्तै स्टेजमा आसिन प्रमुख अतिथि विशिष्ट अतिथि लगायत सबै अतिथिहरूबाट खेल दर्शन गरेको हामी देखिरहेका छौँ। साथै उत्कृष्ट खेलाडीहरू श्रृङ्खलाका उत्कृष्ट खेलाडी बेस्ट डिसिप्लिन बेस्ट सेटर स्ट्राइकर अवार्ड वितरणको लागि हामी खेलाडी छनौट गर्ने जजमेन्ट गर्ने मौका यो जिम्मा यो रेस्पोन्सिबिलिटी हामी खेलकुद समितिका संयोजक खेल समितिका संयोजक मित्रलाई हामी प्रदान गरेका छौँ र सँगै सम्पूर्ण महानुभावहरू हामी यो ग्रान्ड फिनाले म्याच अन्तर्गतको दोस्रो म्याच हेरिरहँदा 19 अङ्कको साथमा अग्रता कायम गरेको छ नाफासँग प्राप्त गर्ने क्रममा भगिरहेको प्रयासमा जुटेको छ। निकै खेलमा करामत प्रस्तुत गर्न चाहन्छ नाफासँग आफूलाई पहिलो सेट ढुङ्गीको अवस्थामा कम्प्याक गर्न चाहन्छ अवसरको पछिमा नाफासम्म रहेको छ। आफूलाई पहिलो सेटमा पहिलो सेटमा स्तब्ध गरेको छ नाफासम्म नाफा परिवर्तन ट्रेनिङ सेन्टर तर दोस्रो सेटमा निकै अगाडि देखिन्छ चार अङ्कको साथ अग्रताको साथमा नाफा परिवर्तन ट्रेनिङ सेन्टर आफूलाई कम्पेयर गर्न चाहन्छ रिभाइभ गर्न चाहन्छ आफ्नो खेल प्राण भर्न चाहन्छ। दर्शकहरू हामी हेरिरहेका छौँ ग्रान्ड फिनाल म्याच महिलातर्फको भुटर रूपन्देहीबाट प्रमुख गर्ने टिम लाफा भलिबल ट्रेनिङ सेन्टर र दबुखान युवा क्लब कार्यालय दुईबाट प्रमुख गरेको टिम दबुखान युवा क्लब दुवै टप फिनालिस्ट टिमसँग रहेको छ र दोस्रो ग्रान्ड फिनाल म्याचको दोस्रो सेट हामी देखिरहेका छौँ। फेरि अवसरको खोजीमा लाफासँग यति बेला निकै आशा देखिन्छ तर बल नेटवर्क परेको छ केही अन्तरालमा फेरि दबाउ खानुलाई एक अङ्क प्राप्त भएको छ नम्बर 17 पुनः एकपल्ट दबाउ खानुबाट सर्भिस सट लङ भएको छ आउट भएको छ र यो एक अङ्कको अग्रता एक अङ्कको फाइदा एक अङ्कको एडभान्टेज चाहिँ 21 अङ्क प्राप्त गरिरहेको छ लाफासम्म सफलता मिलेको छ लाफासम्मलाई टेक्निकल्ली निकै टेक्निकल सर्भ गर्दै हुनुहुन्छ जर्सी नम्बर 6 लाफा भलिबल ट्रेनिङ सेन्टरबाट खेलाडी मित्र दर्शक हामी देखिरहेका छौँ यो ग्रान्ड फिनाल केही अङ्क ढुङ्गीको साथमा अगाडि देखिएको छ निकै राम्रो प्रयास मेहनतको साथमा धुरन्धर प्रयासमा रहेको छ डिसब्यालेन्स रहेको छ लाफासँगको खेलाडीभित्र जर्सी नम्बर 6 सरी जर्सी नम्बर 8 दबाउ खानेलाई
उनीको नाम राखेको थियो।